यसुको नाममा जय मसीह। स्वागत छ तपाईहरुलाई यो बाइबलीय मनोविज्ञान क्लासमा 3 र 4 नम्बरको क्लासमा हुन्छ। हामी विधितिर जानेछौँ ताकि हामीलाई क्लास बुझ्नको लागि चाहिँ सजिलो होस् हैन। गत हप्तामा हामीले के हेरेका थियौँ त्यो कुराहरुलाई हामी केही छोटकरी रूपमा हामी हेर्नेछौँ। बाइबलीय मनोविज्ञान चाहिँ किन आवश्यक छ भन्ने विषयमा चाहिँ हामीले हेरेको थियौँ र मनोविज्ञान शब्द हाम्रो प्राणसँग चाहिँ सम्बन्धित छ र संसारमा पनि विभिन्न मनोविज्ञानको स्रोतहरू छ भन्ने चाहिँ हामीले हेरेका थियौँ। र सांसारिक मनोविज्ञान चाहिँ घाउमाथि लगाउने मलमपट्टि मात्र हो, जसले चाहिँ पूर्ण रूपमा त्यसको जरोसँग गएर चाहिँ पूर्ण निको पार्न सक्दैन भन्ने कुरा पनि चाहिँ हामीलाई शिक्षकले चाहिँ स्पष्ट रूपमा चाहिँ उहाँले हामीलाई बताइदिनु भएको थियो। र तर बाइबलीय मनोविज्ञान चाहिँ त्यो हो जसले चाहिँ घाउको भित्री भागलाई जबसम्म पूर्ण रूपले चाहिँ निको पार्दछ भनेर पनि हामीले हेरेका थियौँ। मानिसको विषयमा अध्ययन गर्ने हो भने चाहिँ मानिसलाई बनाउनु हुने सृष्टिकर्तासम्म चाहिँ पुग्नुपर्छ भनेर चाहिँ हामीले त्यो कुरा पनि चाहिँ हेरेका थियौँ। र यो कक्षाको उद्देश्यहरू पनि चाहिँ हामीले 5 बुँदाहरूमा चाहिँ हामीलाई सरले चाहिँ हामीले स्पष्ट रूपले चाहिँ हामीलाई विस्तृत गरिदिनु भएको थियो। र मनोविज्ञानलाई चाहिँ हामीले ग्रीक वर्डमा हेर्ने हो भने चाहिँ PSYCHE साइको भन्ने शब्द र अर्को चाहिँ लोगिया LOGIEA लोगिया भन्ने शब्दबाट चाहिँ साइकोलोजी भन्ने इङ्ग्लिस शब्द चाहिँ आएको हो भनेर चाहिँ हामीलाई सरले स्पष्ट रूपले पढाउनु भएको थियो। र साइकोको मिनिङ चाहिँ प्राण, जसको चाहिँ इङ्ग्लिसमा हेर्ने हो भने सोल भन्ने चाहिँ हुन्छ भनेर उहाँले भन्नुभएको थियो। र सँगै चाहिँ लोगियाको चाहिँ विज्ञान अनि यसको शाब्दिक रूपमा चाहिँ यसको अर्थ चाहिँ प्राणको विज्ञान भन्ने हुन्छ भनेर चाहिँ हामीलाई चाहिँ सरले स्पष्ट रूपले पढाउनु भएको थियो। र यो क्लास चाहिँ 24 क्लाससम्म चाहिँ जान्छ र दिनमा चाहिँ 2 क्लास गरी जान्छ भनेर उहाँले यो क्लासको परिचय पनि दिनुभएको थियो। र 12वटा पाठहरू चाहिँ हामी यहाँबाट हेर्नेछौँ भनेर चाहिँ सरले हामीलाई स्पष्ट रूपले पढाउनु भएको थियो। र पाठ चाहिँ हामीले 12सम्म जान्छ भनेर उहाँले विस्तृत रूपमा एक बुँदा गरेर पनि उहाँले दिनुभएको थियो। र मलाई आशा छ कि तपाईँहरूले चाहिँ त्यो टिप्नु भएको छ। र हामीले चाहिँ त्यसै गरी चाहिँ हामीले हितोपदेश 19:21बाट पनि चाहिँ सरले हामीलाई चाहिँ त्यो मानिसको हृदय चाहिँ धेरै युक्तिहरू मानिसको हृदयमा चाहिँ धेरै युक्तिहरू छन् भन्नेबाट चाहिँ हामीले हामीलाई चाहिँ सरले केलाएर चाहिँ पढाउनु भएको थियो। र किन बाइबलीय मनोविज्ञान चाहिँ खाँचो छ त भन्ने विषयमा पनि हामीले हेरेको थियौँ। सांसारिक मनोविज्ञान चाहिँ केवल घाउमाथि लगाउने पट्टी मलम जस्तो मात्र भएको कारणले चाहिँ, तर बाइबलीय मनोविज्ञान बिब्लिकल साइकोलोजी चाहिँ हाम्रो त्यो भित्रको प्राणको भित्र जरोसम्म गएर पनि निको पार्ने सक्ने शक्ति क्षमता भएको कारण चाहिँ हामीलाई चाहिँ बाइबलीय मनोविज्ञानको चाहिँ धेरै आवश्यक छ भनेर हामीले हेरेका थियौँ। र यर्मिया 17:9मा हेर्ने हो भने हामी यहाँ चाहिँ मानिसको हृदय चाहिँ अत्यन्तै छली छ, परमेश्वर बाहेक मानिसको हृदय कसैले जान्न सक्दैन भन्ने पनि त्यहाँ पढ्न सक्छौँ। र त्यसलाई पनि चाहिँ सरले स्पष्ट रूपले हामीलाई चाहिँ केलाएर चाहिँ उहाँले हाम्रो माझमा चाहिँ राख्नुभएको थियो। अनि चाहिँ उहाँ मात्र चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, उहाँभन्दा परमेश्वर मात्र चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसले हाम्रो वास्तवमा मानिसको विषयमा सिकाउन सक्छ। कारण किनकि चाहिँ उहाँले चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भनेर चाहिँ उहाँले हामीले स्पष्ट रूपले सिकाउनु भएको थियो। र सांसारिक मनोविज्ञानले चाहिँ मानवको प्राणलाई चाहिँ पूर्ण रूपमा चाहिँ व्याख्या गर्न सक्दैन र सँगै चाहिँ सम्पूर्ण समस्याको स्रोत के हो त्यो पनि थाहा गर्न सक्दैन। सांसारिक मनोविज्ञानले चाहिँ कतिपय समयमा एक हदले भन्नुपर्दा चाहिँ कतिपय समयमा चाहिँ निको जस्तो देख्न सकेला, तर भित्री प्राणभित्रको त्यो जरासम्म चाहिँ सांसारिक मनोविज्ञानले चाहिँ हाम्रो त्यो भावनालाई चाहिँ स्वस्थ राख्न सक्दैन भन्ने कुरा हामीले हेरेको थियौँ। तर जब हामी परमेश्वरलाई जान्छौँ तब चाहिँ हामी मानिसको विषयमा पनि थाहा पाउँछौँ भनेर पनि हामीले हेरेको थियौँ। कारण किनकि उहाँले नै हामीलाई सृष्टि गर्नुभयो र आफ्नै स्वरूपमा रच्नुभयो। हामी चाहिँ उत्पत्ति 1:26 हेर्ने हो भने हामी स्पष्ट रूपले पाउन सक्छौँ। र सांसारिक मनोविज्ञान अनुसार चाहिँ मानिसको आवश्यकताहरू चाहिँ घाँस बाँस कपास भनेर चाहिँ सांसारिक मनोविज्ञानले चाहिँ यो निकालेको हामी पाउन सक्छौँ। यी भएका मानिसहरू पनि चाहिँ असन्तुष्टिमा जिएको चाहिँ हामी थाहा गर्न सक्छौँ र हामीले देखेका पनि छौँ। तर होइन मानिसको आधारभूत आवश्यकता चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ पहिलो नम्बर चाहिँ सुरक्षा र दोस्रो चाहिँ परिचय भनेर हामीले चाहिँ सरले स्पष्ट रूपले चाहिँ हाम्रो माझमा चाहिँ प्रस्तुत गर्नुभएको थियो। तब मात्र उसले आफ्नो परिचय भेटाउँदछ जब चाहिँ उसले
परमेश्वरलाई भेटाउँछ होइन। परमेश्वरलाई नभेटाइकन हामीले हाम्रो परिचय हामी को हो र हामी यहाँ के गर्दैछौँ र हाम्रो जीवनको उद्देश्य के हो हामी थाहा गर्न सक्दैनौँ। तब मानिस चाहिँ सन्तुष्टि हुन सक्दैन भनेर चाहिँ उहाँले हामीलाई स्पष्ट रूपले भन्नुभएको थियो। र गलाती 2:20मा पनि चाहिँ हामी त्यहाँ पाउन सक्छौँ कि होइन, म क्रुससँग क्रुसमा टाकेको छु, त्यसैले हामीले हाम्रो परिचय चाहिँ थाहा पाउन जरुरी छ होइन। हृदयको त्यो पाल चाहिँ केवल ख्रिस्टले मात्र चाहिँ भरिदिन सक्नुहुन्छ भनेर चाहिँ उहाँले हामीलाई स्पष्ट रूपले चाहिँ सिकाउनु भएको थियो। र मानिससँग भएको गुणहरू पनि चाहिँ परमेश्वरसँग पनि छ भनेर चाहिँ हामीले हेरेका थियौँ। र परमेश्वरसँग एउटै कुरा मात्र थिएन, त्यो के हो, त्यो चाहिँ पाप हो भनेर पनि उहाँले स्पष्ट रूपले हामीलाई सिकाउनु भएको थियो। परमेश्वरसँग मन छ, यर्मिया 19:5 होइन। परमेश्वरसँग हृदय छ, पहिलो राजा 9:3 अनि परमेश्वरसँग पनि इच्छा छ, मत्ती 6:10 अनि परमेश्वरसँग पनि आत्मा छ, उत्पत्ति 6:3 यसरी चाहिँ हामीले सरले स्पष्ट रूपले चाहिँ हामीलाई हाम्रो माझमा राख्नु भएको थियो। र जब हामीभित्र प्रेमको कमी महसुस हुन्छ नि तब चाहिँ हाम्रो हृदयमा चाहिँ खालीपना आउँछ भनेर चाहिँ सरले हामीलाई स्पष्ट रूपले सिकाउनु भएको थियो। र हामी प्रेम गर्न र गरिन आवश्यक छ र चाहिँ अनि संसारको कुनै पनि थोकले चाहिँ हाम्रो हृदयलाई चाहिँ भरिदिन चाहिँ सक्दैन भनेर पनि चाहिँ उहाँले हामीलाई स्पष्ट रूपले सिकाउनु भएको थियो। र त्यो हृदयको खालीपना, त्यो हृदयको चाहिँ त्यो प्वाल चाहिँ केवल चाहिँ प्रेमले मात्र भरिन सक्छ भनेर चाहिँ भन्नुभएको थियो। तर त्यो प्रेम चाहिँ परमेश्वर हुनुहुन्छ भनेर पनि हामीले स्पष्ट रूपले चाहिँ हामीले हेरेका थियौँ। र संसारिक मनोविज्ञानले चाहिँ भन्दछ कि मानिस जन्मिँदाखेरि चाहिँ ऊ असल जन्मिन्छ होइन। त्यो कुराहरू पनि चाहिँ हामीले हेरेको थियौँ कि उनीहरूले चाहिँ त्यस्तो धारणा राख्छ कि मानिस जन्मिँदाखेरि चाहिँ असल भएर जन्मिन्छ। तर बाइबलले बताउँछ कि संसारमा जन्मेको कोही पनि मानिस असल छैन होइन, एकजना पनि छैन, धर्मी एकजना पनि छैन, मानिस पूर्ण रूपले दुष्ट छ होइन। भन्नाले चाहिँ हामीले चाहिँ एसरी 2मा पनि हेरेका थियौँ कि होइन, कुल भ्रष्टताको विषयमा चाहिँ मानिस चाहिँ पूर्ण रूपले चाहिँ आफूलाई बचाउन नसक्ने स्थितिमा त्यो चरणमा चाहिँ मानिस छ भनेर हामीले हेरेका थियौँ। र यसैले 1:5मा चाहिँ हामीले हेर्ने हो भने त्यहाँ चाहिँ सम्पूर्ण हृदय नै व्याकुल छ, मानिसको चाहिँ सम्पूर्ण हृदय नै व्याकुल छ। हामी हृदयको डिफिनेसन गर्ने हो भने चाहिँ हृदय चाहिँ सिङ्गो मानिस भनेर चाहिँ हामीलाई गणेशले पनि स्पष्ट रूपले भन्नुभएको थियो होइन। मानिस जन्मदै पापी भएर जन्मिन्छ भने ऊ कसरी चाहिँ असल हुन सक्छ होइन। यो कुरा चाहिँ कहिले पनि संसारिक मनोविज्ञानले चाहिँ कहिले पनि थाहा गर्न सक्दैन र यो कुरामा कहिले पनि राजी हुँदैन भनेर पनि चाहिँ सरले हामीले स्पष्ट रूपले बताउनु भएको थियो। तर संसारिक मनोविज्ञानले चाहिँ मानिस स्पष्ट रूपले थाहा गर्न सक्छौँ भनेर सरले भन्नुभएको थियो। र त्यसै गरी संसारको मनोविज्ञानले देखाउने कुरा भनेको चाहिँ ग्लानी हो भनेर चाहिँ हामीले हेरेका थियौँ। र ग्लानीकै कारणले चाहिँ मानिस असुरक्षित महसुस गर्छन् है। कारण चाहिँ मानिस असुरक्षित महसुस गर्नुको पहिलो कारण चाहिँ अब ग्लानी पनि हो होइन। सँगै चाहिँ हामीले पावलको विषयमा चाहिँ हेरेको थियो होइन। पावलको विषयमा हेर्दाखेरि चाहिँ उनी चाहिँ पहिला चाहिँ मण्डलीले सताउने, यदि उनले परमेश्वरले उनी त्यो टर्निङ पोइन्टबाट पनि ऊ त्यो पछाडि भइसकेपछि पनि उनले त्यो ग्लानीलाई मात्र महसुस गरेर बसेको भयो। उनले त्यो परमेश्वरको जुन सुसमाचार फैलिनु पर्ने थियो त्यो फैलिन सक्दैन थियो। तर त्यो चाहिँ केवल परमेश्वरले मात्र गर्नुभएको कारणले चाहिँ परमेश्वरमा मात्र त्यो शक्ति क्षमता छ भनेर चाहिँ हामीले स्पष्ट रूपले हेरेका थियौँ। र त्यो ग्लानीलाई चाहिँ पूर्ण रूपमा मेटाउनको निम्ति चाहिँ हामीलाई येशू ख्रीष्टको खाँचो छ भन्ने विषयमा हामीले स्पष्ट रूपले हेरेका थियौँ। र हिब्रू 10:17 चाहिँ हामीले हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ परमेश्वरले हाम्रो पापको चाहिँ सम्झना गर्नुहुन्न भन्ने कुरा चाहिँ हामी त्यहाँ स्पष्ट रूपले लेखेको पाउन सक्छौँ। र विश्वास गरेकै कारण चाहिँ हामी नयाँ सृष्टि हो। यदि हामी नयाँ सृष्टि हो भने हाम्रो पुरानो सबै कुरा बिति गएको छ जसरी चाहिँ हामी होइन 2 कोरिन्थी 5:17 चाहिँ हामी नयाँ सृष्टिको विषयमा हामी पाउन सक्छौँ। त्यसरी नै चाहिँ बाइबल मनोविज्ञानले चाहिँ हामीलाई चाहिँ ईश्वरीय मार्गमा हिँड्न र परामर्शद्वारा अगाडि अगुवाई हुन चाहिँ सहायता गर्दछ भनेर चाहिँ हामीले सरबाट चाहिँ यसरी स्पष्ट रूपमा चाहिँ हामीले यो पहिलो कक्षालाई चाहिँ यसरी क्लास 1 र 2 लाई चाहिँ हामीले यसरी सकाएका थियौँ। हुन्छ, हामी यस समय हामी प्रार्थनामा जानेछौँ र लगतै हामी यस समय सरलाई प्रार्थनाद्वारा यहाँ हामी स्वागत गर्नेछौँ। आउनुहोस्, यस समय हामी प्रार्थनामा जानेछौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद त्यो क्रुसको निम्ति, प्रभु तपाईँलाई धन्यवाद त्यो प्रेमको निम्ति। साँच्चै परमेश्वर पिता प्रभु, सदाको हप्ता चाहिँ परमेश्वर पिता आज पनि यो क्लास हुन गइरहेको छ परमेश्वर पिता प्रभु। हामी परमेश्वर पिता प्रभु यो क्लासबाट जे जति पनि सिक्नेछौँ त्यसलाई प्रभु आफ्नो जीवनमा
लागू गर्न र व्यवहारिक बनाउन तपाईँले नै हामीलाई सहायता दिनुहोस्। तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ परमेश्वर पिता। साँच्चै परमेश्वर पिता प्रभु, अब शिक्षकले परमेश्वर पिता प्रभु हामीलाई जे जति सिकाउनु हुनेछ त्यो सिक्ने र सिकाउनेको बिचमा तपाईँ रहिदिनुहोस्। सम्पूर्ण कुरा तपाईँको हातमा सुप भन्दै माग्दछु आशिष ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, यस समय हामी पवन सरलाई राम्रो रिभ्यू थियो के। अनि एउटा करेक्सन गर्नुपर्ने हैन, भाइले चाहिँ साइको भन्यो, एक्चुअली इट इज साइक हैन, PSYCHE है। सो ग्रिकमा चाहिँ PSYCHE हुन्छ है, अनि ओ हुँदैन, त्यही एउटा डिफ्रेन्स हो। सो आज चाहिँ हामी उत्पत्तिको पुस्तकबाट हेर्नेछौँ है। अनि हरेक बाइबलीय मनोवैज्ञानिक या फिर बाइबलीय काउन्सिलर जो पनि जसले सिकिरहेछ होइन, अनि उनीहरूलाई चाहिँ यो पुस्तकबाट काउन्सिलिङ गर्नु है, यो पुस्तकबाट हेर्नु एकदमै महत्त्वपूर्ण छ। किनकि यसबाट नै होइन हामीलाई थाहा हुन्छ कि कसरी परमेश्वरले मानिसलाई सृष्टि गरेको थियो र त्यो मनुष्यको सृष्टि चाहिँ पछि पाप गरिसकेपछि के हुन्छ होइन। अनि त्यो सबै कुरा चाहिँ हामी उत्पत्तिको पुस्तकबाट पाउँछौँ। सो आजको क्लास चाहिँ बाइबलीय मनोविज्ञानको उत्पत्ति होइन, यो दिस इज द च्याप्टर 2, यो चाहिँ आजको शीर्षक हुनेछ है। सो पहिलो 4 अध्याय जुन उत्पत्तिको पुस्तकमा छ त्यसले चाहिँ मनुष्यको मनोविज्ञानको बारेमा होइन, एउटा मनुष्यको सोचको बारेमा धेरै कुरा भन्दछ होइन। अनि जो पनि स्टुडेन्ट जसले बिब्लिकल साइकोलोजी गर्दैछ, जसले बिब्लिकल काउन्सिलिङ गरिरहेको छ होइन, उनीहरूले चाहिँ यो 4वटा अध्याय, पहिलो 4वटा अध्याय पढ्नुपर्ने, जान्नुपर्ने एकदमै आवश्यक छ होइन। अनि पहिलो दोस्रो अध्याय च्याप्टर 1 अनि च्याप्टर 2 उत्पत्तिको पहिलो दोस्रो अध्यायले चाहिँ कसरी परमेश्वरले हामीलाई आदमलाई बनाएको होइन, मनुष्य जातिलाई बनायो त्यो कुरा चाहिँ त्यहाँ देखेको हामी पाउँछौँ। त्यसपछि हामी देख्छौँ कि परमेश्वरले कसरी उसलाई डिजाइन गरेको हो ताकि ऊ कार्य गर्न सकोस् होइन। त्यसपछि हामी देख्न सक्छौँ कि परमेश्वरले उनीहरूलाई स्वतन्त्रता र जिम्मेवारी दिएको कुरा हामी पाउँछौँ है। अनि त्यो स्वतन्त्रता पाप गर्नको लागि होइन, पाप गर्नको लागि दिएको थिएन, तर त्यो स्वतन्त्रता चाहिँ परमेश्वर र उहाँले बनाउनु भएको जुन सृष्टि थियो होइन, त्यो त्यसमा आनन्द मनाउनको लागि परमेश्वरले दिनुभएको थियो होइन। त्यसपछि हामी देख्छौँ कि परमेश्वरले कुन एबिलिटिजहरू है परमेश्वरले दिनुभएको थियो आदमलाई। अनि हामी त्यहाँ परमेश्वरले योजना पनि हामी देख्न सक्छौँ। परमेश्वरले आदमलाई बनाउनु भयो र उहाँले त्यो योजना आदमलाई दिनुभएको होइन, त्यो कुरा पनि हामी देख्छौँ है। तर यो पहिलो दोस्रो अध्यायपछि हामी के देख्छौँ कि जुन राम्रो थियो होइन, जुन सबै राम्रो कुरा हामी यो पहिलो दोस्रो अध्यायसम्म देख्छौँ, तर त्यसपछि हामी देख्छौँ कि तेस्रो अध्यायमा कि शैतान आउँछ, शैतानले फेरि आदम र हव्वालाई परीक्षामा पार्छ होइन। अनि त्यहाँदेखि उनीहरूले पाप गर्छ, उनीहरूले परमेश्वरको आज्ञाको उल्लङ्घन गर्छ है। अनि त्यहाँदेखि हामी देख्छौँ आदम र हव्वाले धेरै बहाना उनीहरूले बनाएको कुरा हामी पाउँछौँ होइन, जुन चाहिँ अझै पनि हामी देख्न सक्छौँ यस संसारमा होइन। अनि त्यहाँदेखि जुन अनाज्ञाकारिताको जुन कन्सिक्वेन्सेस थियो, परिणाम थियो, त्यो कुरा पनि हामी देख्छौँ है। त्यसपछि चौथो अध्यायमा हामी के देख्छौँ कि मानिसले अब पाप त गरिसक्यो, तर त्यसपछि तुरुन्तै हामी उनीहरूको हृदयको जुन भ्रष्टता, जुन टोटल डिप्रेभिटी छ होइन, त्यो कुरा हामी देख्न सक्छौँ है। अनि त्यहाँ हामी कैनको चित्र देख्छौँ। कैनले आफ्नै होइन, अब मानिसले पाप त गर्यो, परमेश्वरबाट अलग भयो, तर कैन चाहिँ अब ऊ आफ्नै इच्छा अनुसार जिउन चाहन्छ होइन। अनि त्यो कुरा चाहिँ हामी यी 4 अध्यायमा हामी हेर्नेछौँ। सो पहिलो पद हामी पढौँ, उत्पत्ति 1 अध्यायको 26।
अनि त्यहाँदेखि हामी सुरु गरौँ। उत्पत्ति अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पक्षीहरूमाथि र घरेलु पशुहरूमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। सो पहिलो कुरा हामी के देख्छौँ यहाँ, परमेश्वरले मनुष्यलाई मानिसलाई आफ्नै स्वरूपमा हैन र समानतामा उहाँले बनाउनु भयो है। अनि त्यो स्वरूप र समानता चाहिँ के हो? हामी शरीरको कुरा गरिरहेका छैनौँ, किनकि परमेश्वर आत्मा हुनुहुन्छ है। यूहन्ना 4:24 के भन्छ कि परमेश्वर आत्मा हुनुहुन्छ हैन। सो हामी शारीरिक रूपको बारेमा होइन, तर आत्मिक क्वालिटिजको बारेमा कुरा गरिरहेका छौँ हैन। जुन परमेश्वरले आदमलाई बनाउनु भयो, मानिसले बनाउनु भयो, परमेश्वरले आफ्नो आत्मिक क्वालिटिजहरूमा बनाउनु भयो हैन। अनि त्यहाँ हामी देख्न सक्छौँ जुन मानिसलाई परमेश्वरले सृजनु भएको थियो त्यो चाहिँ धर्मी थियो हैन, अनि पर्फेक्टली इनोसेन्स हैन, सम्पूर्ण रूपले चाहिँ ऊ निष्खोट थियो है। उसले त्यतिखेर पाप गरेको थिएन। अनि त्यहाँदेखि ऊ पवित्र, परमेश्वरले उसले पवित्र बनाएको थियो हैन। सो यो पहिलोचोटि होइन हामी देख्छौँ कि उत्पत्तिको पहिलो अध्यायको 26 हामी मनुष्यको नाउँ उपयोग भएको हामी पाउन सक्छौँ। अनि हामी देख्छौँ कि परमेश्वरले उहाँलाई पहिलो मानिसलाई चाहिँ आत्मामा आफ्नो स्वरूपमा उहाँले बनाएको कुरा हामी देख्छौँ है। सो हामी के देख्छौँ कि त्यो मानिस जुन थियो त्यो पाप रहित थियो हैन। उसले कुनै पनि ऊ चाहिँ इनोसेन्ट थियो है। उसले पापको बारेमा कुनै पनि ज्ञान थिएन। अनि जब उसले बनाएको थियो त ऊ पवित्र रूपमा सिर्जिएको थियो हैन। तर उसको जुन पवित्रता थियो त्यो चाहिँ अनटेस्टेड होलिनेस भनेर भनिन्छ हैन। अनि परमेश्वरले जब मानिसलाई सृजिएको थियो, परमेश्वरले उसलाई चाहिँ सो इच्छा पनि दिएको कुरा हामी पाउँछौँ है। सो अनि बाइबलले के भन्छ 31 कि परमेश्वरले मनुष्यलाई राम्रो मात्र होइन तर अति राम्रो भनेर हामी सृजिएको कुरा हामी पाउन सक्छौँ हैन। हरेक सृष्टि उहाँले जुन गर्नुभएको थियो उहाँले के भन्नुहुन्छ कि यो राम्रो हो, यो राम्रो हो, यो राम्रो हो। तर जब मनुष्यलाई बनाउनु भयो त्यसपछि मानिसलाई उहाँले के भन्नुभयो, यो अति राम्रो है। अनि दोस्रो कुरा हामी के देख्छौँ कि परमेश्वरले मनुष्यलाई सारा सृष्टिमाथि, जुन परमेश्वरले जुन सृष्टि गर्नुभएको थियो त्यो सारा सृष्टिमाथि राज्य गर्ने अधिकार दिनुभएको थियो। अनि सो मनुष्य जुन थियो त्यो चाहिँ परमेश्वरको हरेक सृष्टिभन्दा पनि उत्तम सृष्टि थियो है। अनि हामी लियोनार्डो डा विन्सी, हामीलाई थाहा छ हैन, लियोनार्डो डा विन्सीको जुन सबभन्दा राम्रो जुन पेन्टिङ थियो त्यो चाहिँ मोनालिसा थियो हैन। उसले अरू पनि पेन्टिङहरू बनाएको थियो तर हामीलाई त्यो हामीलाई त्यति याद छैन हैन, उसले अरू कुन पेन्टिङ बनाएको थियो। तर मोनालिसा चाहिँ हामीलाई थाहा छ, त्यो चाहिँ लियोनार्डो डा विन्सीको उत्कृष्ट पेन्टिङ थियो हैन। त्यसै गरी हरेक सृष्टिभन्दा उत्तम चाहिँ मानिस हैन, परमेश्वरको सृष्टि थियो हैन। अनि त्यसैले परमेश्वरले मानिसलाई चाहिँ सबभन्दा राम्रो भनेर भनेको छ हैन। अनि त्यहाँदेखि परमेश्वर किनकि मानिस सबभन्दा उत्तम सृष्टि थियो, परमेश्वरले उसलाई अधिकार पनि दिएको थियो। सो यो अनि त्यो उत्तम सृष्टि कसरी भयो, किनकि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो। त्यसैले परमेश्वरले मानिसलाई चाहिँ सारा सृष्टिको माथि चाहिँ परमेश्वरले उसलाई राखेको थियो ताकि उसले राज्य गरोस्। अनि तेस्रो कुरा हामी के देख्छौँ कि परमेश्वरले मानिसलाई उद्देश्य पनि दिएको कुरा हामी पाउन सक्छौँ हैन। 28 हामी पढ्यौँ भने त्यसमा परमेश्वरले के भन्नुहुन्छ कि अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै
र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसले वशमा पाएर अनि समुद्रका माछामाथि आकाशका पक्षीमाथि र पृथ्वीमा चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख हैन। सो परमेश्वरले मनुष्यलाई हैन अधिकार बनाउनु भयो हैन, त्यसपछि अधिकार दिनुभयो र त्यो मात्र हैन तर उहाँले उद्देश्य पनि दिएको कुरा हामी पाउँछौँ हैन। अनि त्यो उद्देश्य के हो कि यो संसारलाई भरिदेऊ अनि अर्को उद्देश्य चाहिँ के हो कि यो पृथ्वीमा भएको हरेक जुन प्रजातिहरूमाथि चाहिँ राज्य गर्नु, उनीहरूको देखरेख गर्नु हैन। त्यसपछि परमेश्वरले आदमलाई अदनको बगैँचामा राखेको कुरा हामी देख्छौँ उत्पत्ति 2 अध्यायको 15 पदमा। अनि त्यहाँ पनि हामी के देख्छौँ कि परमेश्वरले आदमलाई चाहिँ एउटा मिनिङफुल वर्क हैन, एउटा उद्देश्यपूर्ण कार्य त्यहाँ दिएको हामी पाउँछौँ हैन। अनि यो जुन कार्य परमेश्वरले आदमलाई दिनुभएको थियो कि जुन अदनको बगैँचाको रखवाली गर्नु हैन, अनि त्यसको हेरचाह गर्नु, त्यो कार्य कुनै कठिन कार्य थिएन हैन। त्यो कार्य चाहिँ एकदमै सहज कार्य थियो अनि यो चाहिँ सेटिस्फाइङ थियो हैन, जसले चाहिँ मनुष्यको आदमको जति पनि जुन जरुरत थियो, जति पनि उसको जुन आवश्यकता थियो त्यो आवश्यकता चाहिँ पुरा हुन्थ्यो हैन। सो परमेश्वरले अनि आखिरी कुरा चाहिँ हामी के देख्छौँ कि परमेश्वरले मनुष्यलाई हरेक कुराको प्रबन्ध पनि दिनुभएको थियो हैन। अनि 29 पदमा हामी के पाउँछौँ कि अनि परमेश्वरले भन्नुभयो, हेर मैले सारा पृथ्वीको सतहमाथि हरेक बिउ लाग्ने सागपात र रुख जसमा बिउ लाग्ने फल हुन्छ तिमीहरूलाई दिएको छु, यो तिमीहरूका निम्ति आहार हुनेछ हैन। सो परमेश्वरले आदमलाई के दिनुभयो, हरेक यो पृथ्वीभरि जति पनि उग्ने बिउ हुन्छ हैन, त्यो तिम्रो आहारको निम्ति दिएको छु हैन। सो परमेश्वरले आदमलाई चाहिँ प्रबन्ध पनि जुटाइदिनु भएको थियो हैन। अनि सुरुवातदेखि नै यदि हामी देख्यौँ भने परमेश्वरले आदमलाई चाहिँ यस्तो प्रकारले बनाउनु भएको थियो ताकि आदम चाहिँ मनुष्य चाहिँ परमेश्वरको अनुग्रह र परमेश्वरको प्रबन्धमा चाहिँ निर्भर रहोस् हैन। परमेश्वरले सबै कुरा गर्नुभएको थियो, त्यहाँ मनुष्यलाई केही गर्नु परेको आवश्यकता थिएन हैन, उसले केही कमाएको थिएन, तर परमेश्वरले सबै गरिदिनु भएको थियो हैन। अनि यो कुरा चाहिँ हामी देख्छौँ है। अनि परमेश्वरले चाहिँ आदमलाई चाहिँ अदनको बगैँचामा राख्नु भएको थियो जुन चाहिँ हैन त्यतिखेर पाप थिएन। सो पृथ्वी पनि स्वर्ग जस्तै थियो हैन। अनि प्याराडाइज जस्तो ठाउँमा चाहिँ त्यहाँ राखेको थियो हैन। अनि उसको सबै जुन आवश्यकताको कुरा थियो त्यो सबै कुरा चाहिँ त्यहाँ परमेश्वरले दिइसक्नु भएको थियो। सो यहाँ हामी के देख्छौँ, यहाँ हामी 5वटा कुरा देख्छौँ परमेश्वरले के गर्नुभएको थियो। पहिलो कुरा कि ऊ महत्त्वपूर्ण थियो हैन, आदम महत्त्वपूर्ण थियो हैन। आदमलाई थाहा थियो कि उसको महत्त्वता के छ है। अनि त्यहाँदेखि हामी के देख्छौँ, उसँग एउटा उद्देश्य पनि थियो हैन। उद्देश्य चाहिँ के हो, अदनको बगैँचा हेर्नु हैन। अनि तेस्रो कुरा परमेश्वरले सारा सृष्टिमाथि अधिकार दिनुभएको थियो है। चौथो कुरा ऊ चाहिँ सुरक्षित थियो हैन, परमेश्वर उसँग थियो, ऊ सुरक्षित थियो हैन। अनि पाँचौँ कुरा हामी के देख्छौँ कि परमेश्वरले उसको लागि सबै कुरा जुटाइसकेको थियो हैन। अनि उसलाई चाहिनु पर्ने सबै कुरा जुन पनि थियो त्यो चाहिँ उसँग थियो, तर पनि उसलाई अझै धेरै चाहिएको थियो हैन। अनि त्यसको रिजल्ट चाहिँ के देख्छौँ हामीले, त्यसको परिणाम के देख्छौँ, त्यो इच्छाको कारणले पाप आयो हैन। उसलाई चाहिने पर्ने जति पनि कुरा चाहिन्थ्यो उसलाई त्यो पर्याप्त रूपमा परमेश्वरले दिनुभएको थियो, तर पनि उसले अझै हैन त्यो जुन इच्छा थियो उसलाई अझै नपुगेको कारणले पाप आयो हैन। अनि त्यो कुरा अझै पनि हामी एक्सपिरियन्स गरिरहेका छौँ है। सो परमेश्वरले चाहिँ आदमलाई हैन सृष्टिमा यदि हामीले देख्यौँ भने यस्तो कुनै पनि कुरा थिएन जसको कारणले आदमले आफैले अपूर्ण ठानोस् हैन। उस सबै कुरामा पूर्ण थियो हैन, उसलाई केही कुराको खाँचो थिएन है। परमेश्वरले मानिसलाई चाहिने पर्ने जति पनि आवश्यकताको कुराहरू छ त्यो सबै
कुरा उसँग थियो होइन। अनि त्यो कुरा चाहिँ हामी उत्पत्तिको पुस्तकमा हामीले यी अध्यायमा पाउन सक्छौँ। त्यसपछि के गर्नुभयो परमेश्वरले, दोस्रो अध्यायको 7 पदमा हामी हेर्छौँ। उत्पत्ति दोस्रो अध्यायको 7 पदमा, अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो होइन। यहाँ चाहिँ हामी सृष्टिको कुरा देख्छौँ है। अनि कसरी बनावट भयो होइन। अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने। अनि मनुष्य चाहिँ मानिसलाई चाहिँ परमेश्वरले तीन तरिकाले बनाउनु भएको छ होइन। 3 कुराको कम्पोजिसनले बनाउनु भएको छ। पहिलो शरीर, प्राण अनि आत्मा होइन। अनि हामी के देख्यौँ दोस्रो अध्यायको 7 पदमा कि परमेश्वरले आफ्नो जीवनको श्वास होइन आदममा फुकिदिनु भयो अनि ऊ जीवित प्राणी भयो है। ओरिजिनल हिब्रूमा यदि हामीले देख्यो भने जुन श्वास जुन शब्द छ त्यसलाई चाहिँ आत्मा भनेर बनिएको छ। हितोपदेश 20 अध्यायको 27 पदमा हामी त्यसको रेफरेन्स पाउन सक्छौँ। सो परमेश्वरले आफ्नो हामी यसरी पनि भन्न सक्छौँ कि परमेश्वरले जुन श्वास फुक्नुभयो त्यो चाहिँ उहाँले आफ्नो जीवनको आत्मा चाहिँ आदममा हालिदिनु भयो होइन। अनि यो हामीले बुझ्नुपर्ने आवश्यकता किन छ, किनकि यसै तरिकाले परमेश्वरले हामीलाई डिजाइन गर्नुभएको छ ताकि हामी यो संसारमा जिउन सकौँ होइन। परमेश्वरले के गर्नुभएको थियो, परमेश्वरले त्यहाँ सृष्टि गर्नुभन्दा अगाडि परमेश्वरले भुइँबाट माटो लिनुभयो होइन। अनि त्यसलाई एउटा आकार दिनुभयो अनि त्यसपछि त्यसको नाकको प्वालहरूमा परमेश्वरले आफ्नो जीवनको श्वास जुन चाहिँ आफ्नो उहाँको आत्मा हुनुहुन्छ त्यो फुकिदिनु भयो होइन। अनि त्यसपछि चाहिँ त्यो त्यसमा चाहिँ जीवन आयो होइन। सो पहिला के आयो, पहिला मनुष्यको आत्मा होइन त्यहाँ आएको कुरा हामी पाउँछौँ है। यदि त्यो जीवनको श्वास जुन परमेश्वरको आत्मा नै त्यहाँ नभएको भए होइन ऊ जीवित हुने थिएन है। अनि त्यसपछि हामी प्राण देख्छौँ, त्यसपछि हामी शरीर देख्छौँ है। सो जुन जीवनको आत्मा जुन श्वास जुन परमेश्वरको मुखबाट निस्केको थियो त्यो चाहिँ पवित्र आत्मा होइन। अनि सो मानिसको जीवनको सुरुवात त्यहाँ हामी के देख्छौँ कि परमेश्वरको आत्माले मनुष्यको आत्मालाई जीवन दिएको कुरा हामी पाउँछौँ है। अनि जसको कारणले मनुष्यको प्राण र शरीरमा चाहिँ जीवन आयो है। सो येशू ख्रीष्टले पनि त्यही कुरा गर्नुभएको कुरा हामी पाउन सक्छौँ उहाँको चेलाहरूलाई यूहन्ना 20 अध्यायको 22 पदमा है। त्यहाँ हामी देख्छौँ कि येशू ख्रीष्टले भन्नुभयो आफ्नो चेलाहरूलाई कि पवित्र आत्मालाई लियो होइन, रिसिभ दि होली स्पिरिट होइन। अनि सो त्यहाँ उनीहरूले पवित्र आत्मा पाएको कुरा हामी पाउँछौँ। सो बाइबलमा होइन सो कतिचोटि मानिसले प्रश्न गर्छ कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न, तर यहाँ यो वर्सले पनि यदि हामी हेऱ्यौँ भने होइन कि येशू ख्रीष्टले जुन पवित्र आत्मा दिनुभयो जसको कारणले होइन डिसाइपल्सहरूमा त्यो पवित्र आत्मा आयो होइन। सो यसले यो जनाउँछ कि उहाँ परमेश्वर हुनुहुन्छ होइन। सो जीवन चाहिँ कहाँबाट आउँछ, परमेश्वरको आत्माबाट आउँछ होइन। अनि त्यही जीवन जुन चाहिँ परमेश्वरको श्वास हो, परमेश्वरको आत्मा हो, त्यो चाहिँ उहाँले मानिसमाथि फुकिदिनु भयो होइन। अनि ऊ जीवित भयो है। त्यसैले हामीले बुझ्नुपर्ने यो आवश्यकता छ कि हाम्रो आत्मा एकदमै महत्त्वपूर्ण कुरा हो है। सो ओके अनि यसले यो पनि देखाउँछ कि मनुष्यको जीवन 100% परमेश्वरमाथि निर्भर छ। किनकि जीवन परमेश्वर किनकि जुन जीवन आयो त्यो चाहिँ परमेश्वरको आत्मासँग सम्बन्धित भएर आयो होइन। त्यसैले हामी उहाँमाथि निर्भर रहन्छौँ है। अनि यसै तरिकाले परमेश्वरले मनुष्यलाई बनाउनु भयो अनि यसै तरिकाले परमेश्वरले मनुष्यलाई पनि बचाउनुहुन्छ यूहन्ना 20 अध्यायको 22 पदमा है।
अनि यसै तरिकाले परमेश्वरले मनुष्यलाई राख्नुहुन्छ गलाती 3:3 पदमा। अनि जसरी भनिएको छ रिफरेन्स, अनि अपार्ट फ्रम द्याट होइन त्यो सबै मूर्खता हो। सो परमेश्वरले चाहिँ हामीलाई जुन जीवन दिनुभयो त्यो चाहिँ उहाँको आत्माद्वारा दिनुभयो है। सो हामीले कहिले पनि होइन हामी प्राय आफ्नो आत्मालाई नेग्लेक्ट गर्छौँ होइन। अनि हामी हाम्रो प्राणको बारेमा धेरै सोच्छौँ, हाम्रो शरीरको बारेमा धेरै सोच्छौँ, अनि आत्मालाई धेरै नेग्लेक्ट गर्छौँ। तर यही आत्मा जुन हामीभित्र छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि यही आत्माको कारण चाहिँ हामी जीवित होइन, भनौँ न यही आत्माको कारण हामी परमेश्वरसँग सम्बन्ध गाँच्न सक्छौँ होइन। एउटा चित्र कल्पना गर्नुहोस् होइन कि परमेश्वर त्रिएक हुनुहुन्छ होइन। उहाँ चाहिँ पिता, पुत्र अनि पवित्र आत्मा होइन, त्रिएक परमेश्वर हुनुहुन्छ। अनि उहाँले हामीले बनाउनु भयो शरीर, प्राण अनि आत्मा है। हाम्रोमा एउटै कुरा कमन छ है, त्यो चाहिँ आत्मा हो है। उहाँ परमेश्वर त्रिएकतामा हामी के देख्छौँ? परमेश्वरको आत्मा, पवित्र आत्मा त्यहाँ हुनुहुन्छ। मनुष्यमा हामी के देख्छौँ? मनुष्यको सृष्टिमा होइन जुन डिजाइनमा हामी के देख्छौँ? प्राण, शरीर अनि आत्मा है। सो मनुष्यको आत्माले नै परमेश्वरको आत्मासँग कनेक्सन गर्न सक्छ होइन। हामी परमेश्वरसँग कसरी एक हुन सक्छौँ? आत्मामा हामी होइन, आत्मामा हामी परमेश्वरसँग मिल्छौँ होइन। सो त्यसैले आत्मालाई आत्मा जुन चाहिँ जसलाई चाहिँ हामी प्राय नेग्लेक्ट गर्छौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण भाग हो मनुष्यको जीवनमा होइन। अनि सो यो कुरा चाहिँ हामी आउने क्लासेसहरूमा पनि हेर्नेछौँ। किन चाहिँ मनुष्यको आत्मा होइन एकदमै महत्त्वपूर्ण छ होइन। सो बाइबलीय मनोविज्ञानमा यो एउटा मुख्य टपिक हो, मनुष्यको आत्मा जुन छ होइन अनि परमेश्वरको आत्मा के। सो किनकि परमेश्वरले त्यस्तै सृष्टि गर्नुभएको छ होइन। यदि हामी परमेश्वरलाई आफ्नो प्राणले हामी जान्न सक्दैनौँ, आफ्नो आत्माद्वारा नै हामी जान्न सक्छौँ होइन। जब हामीले परमेश्वरमाथि विश्वास गऱ्यौँ हामी आत्मामा जीवित भयौँ। पहिला हामी के थियो? शरीर र प्राण मात्रै थियो। तर जब परमेश्वरको आत्मा हामीमा आयो हाम्रो आत्मा पनि जीवित भयो होइन। त्यसैले सो यो कुरा जानुपर्ने आवश्यकता छ के। सो त्यसपछि हामी हेरौँ उत्पत्ति 2:16 र 17 पद है। त्यसमा चाहिँ हामी अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ, तर असर र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ के। अदनको बगैँचामा कतिवटा रुखहरू थिए है। त्यहाँ धेरै रुखहरू थिए, तर त्यसमध्ये चाहिँ हामी जीवनको रुख अनि असर र खराबको ज्ञान दिने रुखको बारेमा हामी त्यहाँ पाउँछौँ होइन। अनि तर त्यहाँ त्यसबाहेक पनि अरू धेरै रुखहरू थिए होइन। कति थिए? 100 हुनसक्छ, 1000 हुनसक्छ, करोडौँ हुनसक्छ होइन, लाखौँ हुनसक्छ कि हामीलाई थाहा छैन कति रुख थियो। अनि तर हामी कल्पना गर्न सक्छौँ कि त्यहाँ यी 2 रुख बाहेक अरू पनि रुखहरू थिए। अनि इमेजिन होइन, कल्पना गर्नुहोस् कि परमेश्वरले आदमलाई भन्नुहुँदैछ कि तिमी यो सबै रुखबाट तिमी खान सक्छौ होइन, सबै रुखको फल खान सक्छौ अनि तिमी स्वतन्त्रतापूर्वक खान सक्छौ, तिमीलाई जुन रहर लाग्छ त्यो खानु होइन। तर एउटा मात्र होइन, यति रुखहरू छ है, लाखौँ रुखहरू छन् होइन, तर तिमी सबै रुखको फल खान सक्छौ, तिमी यसको आनन्द लिन सक्छौ। तर एउटा मात्र नखानु होइन, त्यो चाहिँ जुन चाहिँ खराब असर र खराबको ज्ञान दिन्छ होइन, त्यो रुखको फल चाहिँ तिमी नखानु है। अनि यहाँ आदमसँग होइन हरेक फल खाने उसलाई अनुमति थियो होइन। अनि कल्पना हामी गर्न सक्छौँ त्यहाँ कतिवटा फल थिए है। एप्पलको फल थियो होइन,
है तपाईँले जुन जुन फल अर्ग्यानिक्स त्यो पनि कुनै फर्टिलाइजर्स थिएन होइन युज गरेको थिएन सबै अर्ग्यानिक थिए है सबै स्वादिष्ट थियो त्यो फ्रुटको त्यो टेस्ट पनि लस भएको थिएन होइन स्ट्रबेरी त्यहाँ थियो है त्यहाँ हामी अरू के देख्छौँ होइन जुन जुन तपाईँलाई मनपर्छ कल्पना गर्नुहोस् होइन आँप है हरेक सिजनमा फलिन्थ्यो हरेक समयमा त्यहाँ पाइन्थ्यो होइन त्यो फलहरू तर पनि अनि परमेश्वरले भन्नुभएको थियो त्यो तिमी सबै खाऊ है तिमी स्वतन्त्र छौ है तिमीलाई जुन इच्छा लाग्छ त्यो तिमी खाऊ यो सबै मैले तिम्रो लागि बनाएको छु होइन ताकि तिमीले यसको आनन्द उठाउन सकोस् होइन तर एउटा मात्र यहाँ फल छ त्यो चाहिँ तिमीले नखानु अनि हामी यहाँ चाहिँ एउटा के पिक्चर गर्न के चित्र देख्छौँ होइन कि हाम्रो जुन विश्वासी जीवन छ होइन त्यो पनि ख्रिस्टमा स्वतन्त्रता पाएको चित्र चाहिँ हामी देख्न सक्छौँ होइन जसरी परमेश्वरले आदमलाई स्वतन्त्रता दिनुभएको थियो होइन अनि कति कुरा थियो होइन त्यहाँ त्यो सबै कुरा उसले खान सक्थ्यो सबै कुरामा उसले भाग लिन सक्थ्यो ऊ स्वतन्त्र थियो है हाम्रो जीवन पनि त्यस्तै गरी ख्रिस्टमा स्वतन्त्र छ होइन अनि एउटा मात्र कुरा चाहिँ आदमलाई नखानु भनेको थियो होइन अनि किनकि अनि उसलाई खानुपर्ने आवश्यकता पनि थिएन किनकि परमेश्वरले भन्नुभएको थियो यदि तिमीले त्यो रुखको फल खायो भने तिमी मर्नेछौ होइन अनि सो परमेश्वरले आदमको निम्ति एउटा असल योजना बनाउनु भएको थियो होइन अनि त्यसै गरी होइन परमेश्वरले हाम्रो निम्ति पनि है त्यस्तै तरिकाको योजना बनाउनु भएको छ अनि हाम्रो कतिचोटि मानिसहरूले भन्छ कि हाम्रो जुन विश्वासी जीवन छ त्यो चाहिँ प्रतिबन्धित छ होइन धेरै कुराले प्रतिबन्धित छ होइन विश्वासीहरूले यो गर्दैनन् त्यो गर्दैनन् तर वास्तविक स्वतन्त्रता हाम्रो वास्तविकमा हामी स्वतन्त्र छौँ होइन हामी त्यो कुरा गर्दैनौँ किनकि त्यो पाप हो होइन जुन कुराले मानिसले भन्छ कि तिमीहरू स्वतन्त्र छैनौ तिमीहरूले यो कुराबाट प्रतिबन्धित छौ होइन तिमी यता जाँदैनौ तिमी उता जाँदैनौ है तिमीले यो गर्दैनौ त्यो गर्दैनौ होइन तर वास्तवमा हामीले ती नगरेको कुरामा पनि ती हामी गर्दैनौँ तर जति कुरा हामी गर्छौँ त्यो कुरामा असल स्वतन्त्रता छ होइन अनि आदमले के गर्यो आदमलाई चाहिँ जुन रुखको फल नखानु भनेको थियो जसद्वारा त्यो असर र ज्ञानको फल असर र खराबको ज्ञान दिने फलबाट भाग नलिनु भनेको थियो उसले त्यही कुरा गर्छ होइन सो त्यहाँबाट मृत्यु आएको कुरा हामी देख्छौँ है तर वास्तवमा उसको निम्ति परमेश्वरले स्वतन्त्रताको उपाय त्यहाँ दिनुभएको थियो तर उसले चाहिँ चुनाव के गर्यो त्यही नखाने कुरा उसले खायो होइन त्यहाँ धेरै कुरा थियो जसबाट उसले भाग लिन सक्थ्यो तर उसले जुन कुरा नखानु पर्ने थियो त्यही कुरा उसले खायो है सो ओके अनबिलिभर्स जो चाहिँ अविश्वासी हुन्छन् उनीहरूले एउटै रुखबाट उनीहरूले फल खान्छन् है त्यो चाहिँ असर र खराबको ज्ञान दिने फलको रुखबाट होइन जुन चाहिँ दुःखदायी रुख हो होइन यसले यो रुखले पाप होइन अनि त्यसपछि बन्डेजमा होइन के अरे दासत्वमा मृत्युमा यसले डोर्याउँछ होइन सो कसले चाहिँ यो रुखबाट फल खान चाहन्छ है तर हामी विश्वासीहरू चाहिँ अर्कोपट्टि हामीलाई देख्यो भने हामीसँग धेरै कुरा छ जसमा चाहिँ हामी भाग लिन सक्छौँ जुन चाहिँ जीवनको रुख छ त्यो आफै त्यसले हामीलाई जीवन दिन्छ होइन अनि हामी त्यसमा भाग लिन्छौँ होइन यसलाई अर्को भाषामा क्रुस पनि भनिन्छ है सो जुन विश्वासीहरू छ हाम्रो जीवन जुन छ त्यो चाहिँ लिबर्टी होइन हामी स्वतन्त्र छौँ तर अविश्वासीहरू जुन छ उनीहरू असर र खराबको फल होइन त्यसमा मात्रै भाग लिन सक्छ जसको कारणले मृत्यु र दासत्वको जीवन उनीहरूले जिइरहेका छन् होइन सो यो कुरा चाहिँ हामी त्यो फलको कुरा पनि हामी देख्न सक्छौँ परमेश्वरले जब आदमलाई भन्नुभयो कि तिमी सबै कुराबाट खान सक्छौ त्यो चाहिँ वास्तविकतामा उसको स्वतन्त्रता थियो होइन परमेश्वरले उसलाई स्वतन्त्रता दिनुभएको थियो है अदनको बगैँचामा जब ऊ हुँदा है अनि मानिसले
परमेश्वरले मानिसलाई यस्तो प्रकारले सृष्टि गर्नुभएको थियो अनि यो अधिकारहरू परमेश्वरले दिनुभएको थियो होइन। त्यसपछि हामी के देख्छौँ कि उत्पत्ति दोस्रो अध्यायको 18 पदमा कि त्यहाँ परमेश्वरले भन्नुहुन्छ कि अब मानिस असल रहनु मानिस एक्लो रहनु असल होइन है। अनि त्यसै गरी म उसको निम्ति एउटा सुहाउँदो मिन्स उसलाई उसँग सुहाउने एउटा साथी उसलाई बनाइदिनेछु होइन। सो परमेश्वरले जुन मानिसलाई बनाउनु भयो त्यो चाहिँ एक्लो रहनुको निम्ति बनाउनु भएको होइन है, तर सम्बन्धमा रहनुको लागि बनाउनु भएको हो होइन। अनि सम्बन्ध खालि विवाहसँग सम्बन्धित होइन होइन, तर यो प्रिन्सिपल चाहिँ सङ्गति पनि हामीलाई देखाउँछ होइन। हामीलाई सोसल एनिमल भनेर भनिन्छ होइन। हामी सामाजिक प्राणीहरू हौ, किनकि हामी एक्लो बस्न सक्दैनौँ है, हामी समाजमा बस्न सक्छौँ हामी। अनि सो परमेश्वरले हामीलाई एक्लो रहनुको निम्ति बनाउनु भएको होइन, तर एउटा झुन्डमा एउटा ग्रुपमा रहनुको निम्ति बोलाउनु भएको। अनि ओके, र आज चाहिँ हामी के देख्छौँ कि यो प्रिन्सिपल जुन सिद्धान्त त्यहाँ परमेश्वरले आदमलाई दिनुभएको थियो त्यो सिद्धान्त हाम्रो जीवनमा आज पनि लागू छ है। अनि हामी अझै पनि परमेश्वरले हामीलाई भन्नुहुन्छ कि तिमीहरू विश्वासीहरू एकजुट रह होइन। तिमीहरू चर्च सर्भिसेसलाई नत्याग होइन, चर्च सर्भिस नछुट्याऊ। हिब्रू 10 अध्यायको 25 पदमा होइन, बडी लाइफ होस् होइन तिमीहरूको, किनकि यो जुन जीवन छ होइन त्यो एकदमै महत्त्वपूर्ण छ क्रिस्चियन जीवनमा होइन। हामी एकसाथ रहनु, हामी प्रेरितको पुस्तकमा पनि हामी देख्न सक्छौँ दोस्रो अध्यायको 46 र 47 पदमा कि जुन पहिलो चर्च थियो होइन उनीहरू सधैँ मिल्ने गर्थे होइन, उनीहरू आनन्दमा उनीहरू मिल्ने गर्थे। र त्यहाँदेखि चाहिँ हामी के देख्छौँ कि जुन चर्च थियो त्यो बढ्दै गयो है। सो हामीलाई परमेश्वरले अलग एक्लो रहनुको निम्ति बोलाउनु भएको होइन, तर किनकि यो असल होइन है। अनि त्यो कुरा हामी आज पनि देख्छौँ। अनि जब हामी परमेश्वरको देहमा हुन्छौँ होइन, यो चाहिँ परमेश्वरले दिनुभएको एउटा प्रबन्ध हो हाम्रो लागि होइन। यो हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण हो, किनकि जब हामी एउटा देहमा हुन्छौँ, ख्रिस्टको शरीरमा हुन्छौँ होइन, त्यतिखेर हाम्रो निर्माण हुन्छ, त्यतिखेर हामी उत्साहित हुन्छौँ है। त्यही ठाउँ हो जहाँ हामी परमेश्वरको वचनको सिद्धान्तहरू, बाइबलीय सिद्धान्तहरू हो हामी सिक्छौँ। त्यही ठाउँ हो जहाँ हामी परमेश्वरको बारेमा जान्छौँ होइन, जान्नेछौँ होइन। त्यही ठाउँ हो जहाँ हामी प्रार्थना गर्न सिक्छौँ है। अनि हो हामीलाई परमेश्वरसँग समय बिताउनु पर्ने आवश्यकता छ, तर परमेश्वरले हामीलाई त्यतिसम्म मात्र सीमित राख्नु भएको छैन, तर परमेश्वर चाहनुहुन्छ कि हामी विश्वासीहरूसँग पनि सङ्गति हामीले राख्नुपर्ने त्यति नै महत्त्वपूर्ण छ होइन। अनि कतिचोटि मानिसहरूले भन्छन् कि मलाई चर्च जानुपर्ने होइन, कुनै मानिस छन् होइन जसले भन्छन् कि मलाई चर्च जानुपर्ने आवश्यकता छैन, म घरमै परमेश्वरलाई चिन्न सक्छु, जान्न सक्छु, मलाई हरेक समय मण्डली जानुपर्ने आवश्यकता छैन। तर वास्तवमा त्यो गलत हो होइन। जब हामी जन्मिन्छौँ होइन शरीरमा, हामी हस्पिटलमा हाम्रो आमा बुवाले छोड्दैनन् होइन, तर हामीलाई घर ल्याउँछ होइन। त्यसै गरी हामी जब परमेश्वरको राज्यमा जन्मिसकेपछि हामी परमेश्वरको हामी भवनमा होइन जहाँ चर्च हामी एकट्ठा हुन्छौँ त्यहाँ आएर हामी सङ्गति गर्छौँ होइन। सो हामी परमेश्वरको परिवारमा जन्म्यौँ, तर साथसाथै हामी उहाँको परिवारसँग हामी बसेर हामी हुर्किन्छौँ है। सो परमेश्वरले हामीलाई त्यस्तै तरिकाले हाम्रो सृष्टि गर्नुभएको छ है। सो मानिस एक्लो रहनु असल होइन है, हामी झुन्डमा रहन्छौँ होइन, हामी चर्चमा रहन्छौँ, हामी मण्डलीमा रहन्छौँ, हामी एक अर्कासँग सङ्गति गर्छौँ है। सो त्यो तरिकाले परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ है। अनि त्यहाँ हाम्रो निर्माण हुन्छ है, हामी एक्लै हाम्रो निर्माण कहिले नि हुँदैन के। सो अब चाहिँ हामी 19 पदलाई हेर्नेछौँ, दोस्रो अध्यायको 19 पदमा। अनि
परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पंक्षीलाई भूमिबाट रच्नुभयो अनि आदमले तिनीहरूको के नाम राख्दा रहेछन् सो हेर्ने तिनीहरूलाई तिनी कहाँ ल्याउनु भयो अनि आदमले हरेक जीवित प्राणीलाई जे नाम दिए त्यसको त्यही नाम राखियो हैन। यहाँ अझै हामी के देख्छौँ कि परमेश्वरले आदमलाई चाहिँ उसको सो इच्छा अनुसार चुन्ने मौका दियो हैन, त्यहाँ नाम राख्ने मौका दिनुभएको कुरा हामी पाउन सक्छौँ। अनि आदमले आफ्नो इच्छा अनुसार त्यहाँ नाम राख्छ हैन। त्यहाँ परमेश्वरले आदमलाई भन्नु भएन कि तिमीले यो नाम राख त्यो नाम राख हैन। आदमले कसैलाई कुकुर भन्दै थियो भने तिमी कुकुरै राख हैन, त्यसमा केही अब्जेक्सन थिएन किनकि परमेश्वरले त्यो अनुमति दिनुभएको थियो हैन। अनि जुन पनि नाम राख्दा पनि त्यसमा कुनै पनि त्यति म्याटर अफ फ्याक्ट केही पनि थिएन हैन। त्यसमा कुनै साइन्टिफिक कुनै कुरा चाहिँ आवश्यकता थिएन, तर आदमलाई जुन इच्छा लाग्यो हैन त्यो नाम उसले राख्यो है। अब उसले कसरी राख्यो होला नाम हैन, हामीले कल्पना गर्न सक्छौँ कि उसले देख्यो होला कि कुनै प्राणीको उसको स्वभाव देख्यो होला हैन। उसलाई लाग्यो होला कि यो प्राणी धेरै उफ्रिन्छ, यसलाई बाँदर नाम राखिदिउँ हैन। अनि त्यसै गरी उसले नाम राख्यो होला। सो उसले नाम राख्यो हैन, आफ्नो इच्छा अनुसार उसले नाम राख्यो। अनि परमेश्वरलाई यसको कुनै पनि आपत्ति थिएन, तर परमेश्वरले आदमले जुन कार्य गरिरहेको थियो त्यसमा परमेश्वर रमाउँदै हुनुहुन्थ्यो हैन। अनि उहाँ चाहनुहुन्छ कि हामी रमाउँछ हैन, उहाँको सृष्टिमा हामी रमाउनु हैन। अनि उहाँको इच्छा पनि छ पहिलो तिमोथी 6 अध्यायको 17 पद अनुसार हैन। अनि सो आदमले ती प्राणीहरूको नाम राख्दै थियो अनि परमेश्वर चाहिँ रमाउँदै हुनुहुन्थ्यो हैन। अनि हामी त्यहाँ के देख्छौँ कि आदमको एउटा क्षमता पनि थियो कि उसले आफ्नो इच्छा अनुसार उसले निर्णय लिन सक्छ है। अनि उसको इमेजिनेटिभ माइन्ड थियो, ऊ क्रिएटिभ थियो हैन, त्यो कुरा हामी त्यहाँ पाउन सक्छौँ। अनि तर परमेश्वरको बारेमा उहाँले के सोच्दै हुनुहुन्थ्यो त्यहाँ हैन, आदमले नाम राख्दै गरेको बेलामा चाहिँ परमेश्वरले के सोच्दै हुनुहुन्थ्यो अनि उहाँ कहाँ हुनुहुन्थ्यो है। अनि हामी देख्छौँ कि उहाँ त्यहीँ हुनुहुन्थ्यो जहाँ आदमले बसेर त्यहाँ नाम दिइरहेको कुरा हामी पाउन सक्छौँ हैन। परमेश्वर त्यहीँ आदमसँग जो चाहिँ उहाँको उत्कृष्ट सृष्टि थियो, परमेश्वर आदमसँग चाहिँ संगति गरिराख्नु भएको थियो हैन। अनि परमेश्वरको निम्ति एउटै कुरा महत्त्व थियो, त्यो चाहिँ उहाँ चाहिँ आदमसँग समय बिताउनु हैन। अनि उहाँको यही इच्छा थियो कि उहाँले देख्न चाहनुहुन्थ्यो कि आदम जुन तरिकाले हुर्किँदैछ हैन, जुन तरिकाले ऊ रमाउँदैछ हैन, त्यसमा सहभागी हुनुको लागि हैन। अनि जसरी एउटा ह्युमन फादर, जसरी एउटा अहिले संसारमा हामी पिता हैन अनि आमा बुवालाई हामी देख्न सक्छौँ, जसरी उनीहरूको छोरा छोरीहरू हुर्किँदै गरिरहेको हुन्छ, नयाँ कुराहरू सिकिरहेको हुन्छ हैन। अनि नयाँ कुराहरू जब उनीहरूले गर्छन् हैन, त्यसमा आमा बुवाहरू रमाउँछन् हैन। त्यसै गरी परमेश्वर पनि रमाउँदै हुनुहुन्थ्यो हैन। मेरो छोरा अब जब जन्मेको थियो हैन, ऊ रुन्थ्यो मात्रै, तर अहिले ऊ हाँस्छ पनि है। अनि अहिले ऊ हात खुट्टा चलाउँछ। अनि जब हामी हेर्छौँ हामी रमाउँछौँ। त्यसै गरी परमेश्वरले पनि जब आदमलाई नाउँ राखिरहेको देख्दा हैन, जब आदम त्यहाँ थियो हैन, परमेश्वर पनि उसको खुसीमा सहभागी हुनुभएको कुरा हामी पाउन सक्छौँ। र मुख्य पोइन्ट चाहिँ त्यहाँ सङ्गति थियो, परमेश्वर चाहिँ आदमसँग सङ्गति गर्न चाहन्थ्यो हैन। अनि यो एकदमै महत्त्वपूर्ण थियो ताकि आदमले यो थाहा होस् कि हरेक डिसिजन उसले जुन लिन्छ हैन, त्यसमा परमेश्वरको सहभागिता हुनुपर्ने आवश्यकता छ हैन। र यो कुराले आदमलाई यो शिक्षा चाहिँ दिइरहेको थियो हैन, किनकि यो सबै कुरा परमेश्वरको उपस्थितिमा भइरहेको थियो। अनि यो हाम्रो निम्ति पनि एकदमै इम्पोर्टेन्ट लेसन हो कि हामी पनि हाम्रो जीवनमा जुन पनि मेजर डिसिजन्सहरू लिन्छौँ, मेजर होस् वा माइनर होस् हैन, हरेक कुरामा हामी
सङ्गति गर्छौँ होइन। त्योभन्दा सरी हरेक डिसिजनभन्दा अगाडि चाहिँ परमेश्वरसँगको सङ्गति महत्त्वपूर्ण छ है। जब कुनै मनुष्यले परमेश्वरसँग सङ्गति गरिसकेपछि जब उसले डिसिजन लिन्छ भने उसले सही डिसिजन लिएको हुन्छ होइन। अनि मनुष्यलाई परमेश्वरले यसै तरिकाले डिजाइन निर्माण गर्नुभएको थियो, बनावट मनुष्यको यस्तै थियो ताकि ऊ परमेश्वरसँग सङ्गति गरोस् अनि त्यसपछि अरू विश्वासीहरूसँग उसले सङ्गति गरोस् होइन। अनि सो हाम्रो सानो सानो कुराहरूमा, माइनर कुराहरूमा, माइनर डिसिजन्सहरूमा पनि हामी परमेश्वरलाई इन्भल्भ गराउँछौँ होइन। अनि यसद्वारा परमेश्वर आनन्दित हुनुहुन्छ होइन। अनि सो त्यसैले यो एकदमै महत्त्वपूर्ण थियो कि जब आदमले त्यहाँ नाम राख्दै गर्दाखेरि परमेश्वर त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अनि यो आदमको लागि पनि महत्त्वपूर्ण थियो अनि परमेश्वरको लागि पनि महत्त्वपूर्ण थियो, किनकि मनुष्यको जीवनको यो एउटा प्रमुख भाग हो होइन। यदि हामी यो भागबाट छुटेका छौँ भने हामी अपूर्ण छौँ होइन। अनि यो कुरा चाहिँ हामी सृष्टिदेखि नै देखिरहेका छौँ है। अनि त्यसपछि के देख्छौँ हामी 20 पदमा कि सबै नाम राखिसकेपछि अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पक्षीहरूको र वनका सबै पशुहरूको नाम राखे, तर आदमको निम्ति तिनले मेल खाने सहयोगी पाइएन होइन। त्यहाँ चाहिँ आदमको निम्ति मेल खाने कुनै पनि सहयोगी पाइएन। आदम चाहिँ परमेश्वरको एउटा स्पेसल क्रिएसन थियो है। अनि परमेश्वरले आदमलाई अधिकार पनि दिनुभएको थियो, हरेक सृष्टिमाथि अधिकार, राज्य गर्ने अधिकार दिनुभएको थियो। अनि किन दिनुभएको थियो? किनकि आदम चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरिएको थियो। अनि उसँग चाहिँ एउटा स्पेसल कुरा चाहिँ के थियो कि आत्मा थियो होइन, जुन चाहिँ प्राणीहरूमाथि थिएन होइन। हामी जति पनि एनिमल्सहरूलाई हेर्छौँ, जनावरहरूलाई हेर्छौँ, उनीहरूसँग शरीर छ, प्राण छ होइन। प्राण त्यति डेभलप छैन तर प्राण छ, उनीहरू सोच्न सक्छ, उनीहरूको आफ्नो स्वेच्छा छ होइन, उनीहरूको मन छ, विवेक छ होइन। अनि उनीहरूकोसँग नि प्राण छ तर त्यति डेभलप छैन जति मानिसहरूसँग छ होइन। अनि तर त्योभन्दा पनि तर उनीहरूमा के छैन? त्यो चाहिँ आत्मा होइन। जनावरहरूमा आत्मा छैन होइन। उनीहरू शरीर अनि प्राण, उनीहरूसँग आत्मा छैन है। सो त्यसै गरी यी जति पनि जनावर परमेश्वरले आदमको अगाडि राखे होइन, उनीहरू चाहिँ आदमको लागि कुनै पनि तरिकाले सुहाउँदो थिएन होइन। किनकि उनीहरू शरीरमा होइन तर हामी बाहिरी रूपमा नहेरौँ होइन, किनकि उनीहरूमा के थिएन? आत्मा थिएन है। एउटा कुरा थिएन, त्यो हो आत्मा। त्यसैले परमेश्वरले चाहिँ आदमको निम्ति होइन उसलाई सुहाउने, उसको निम्ति एउटा कम्प्याटेबल, उसको निम्ति एउटा हव्वालाई, उसको लागि हव्वा बनाइदिनुहुन्छ होइन। अनि त्यो त्यसपछि हामी के देख्छौँ कि हव्वामा पनि सेम क्वालिटिज थियो जुन चाहिँ आदममा थिए होइन, शरीर, प्राण अनि आत्मा है। अनि त्यसै कारणले हव्वा चाहिँ आदमको लागि एउटा सुहाउँदो मेट हामी त्यहाँ भएको कुरा हामी पाउन सक्छौँ, किनकि उसँग आत्मा थियो है। अनि त्यसैले परमेश्वरले दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदमा पनि भन्नुहुन्छ कि कुनै विश्वासीले अविश्वासीसँग विवाह नगर्नु है, नजोड्नु, किनकि विश्वासीसँग हामीसँग चाहिँ आत्मा छ होइन, हाम्रो आत्मा जीवित छ। तर अविश्वासी किनकि उनीहरूले विश्वास गरेको हुँदैन, उनीहरूको आत्मा अझै पनि इनएफेक्टिभ छ होइन, आत्मा अझै पनि जीवित छैन, आत्माले कार्य गरिरहेको छैन होइन। अनि उनीहरूसँग प्राण छ, शरीर छ, तर उनीहरू आत्मामा छैन। सो त्यसैले यो एउटा कम्प्याटेबल, सुहाउँदो एउटा जोडी हुँदैन
है। अनि दोस्रो कोरिन्थी 6 अध्यायको 14 पद अनुसार हैन, एउटा विश्वासीले एउटा विश्वासीसँग नै विवाह गर्नु, किनकि दुवैजना आत्मामा जीवित छन् है। अनि हामी के देख्छौँ त्यसपछि उत्पत्ति 2 अध्यायको 25 पदमा कि दुवैजना हैन, उनीहरू दुवैजना नग्न अवस्थामा थिए हैन, र उनीहरू एक अर्कादेखि लजाउँदैनथे हैन। अनि जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो हैन, उसमा चाहिँ कुनै त्यो कन्सेप्ट थिएन यस्तो सेल्फ लाइफ, मेरो स्वयंको जीवन होस् भन्ने त्यो सोचाइ उसमा थिएन हैन। ऊ चाहिँ सम्पूर्ण नग्न अवस्थामा थियो, तर यसले उसमाथि कुनै असर गरिरहेको थिएन हैन, किनकि उसको जुन चेतना थियो त्यो चाहिँ परमेश्वरमाथि केन्द्रित थियो हैन। अनि उसले आफ्नो बारेमा केही सोचिरहेको थिएन, तर उसले परमेश्वरको बारेमा उसले सोच्थ्यो हैन। त्यसैले उसले कुनै पनि फरक परे थिएन त्यहाँ। अनि उसले आफूलाई उसले कुनै पनि रिजन पनि देखेन कि आफैलाई उसले ढाकेर राखोस् हैन, किनकि त्यहाँ केही पनि ब्यारियर हामी त्यहाँ देख्दैनौँ। सो किनकि परमेश्वर उसको जीवनको केन्द्रबिन्दु थियो है। उनीहरूले एक अर्कासँग हैन, आदम र हव्वा एक अर्कासँग लजाउँदैनथे र उनीहरूले एक अर्कासँग सङ्गति उनीहरूले गरिरहेका थियो हैन। अनि त्यो जुन सम्बन्ध उनीहरूको बिचमा थियो त्यहाँ त्यो सम्बन्धमा घनिष्ठता थियो, शारीरिक रूपमा हैन, तर आत्मिक रूपमा पनि हामी पाउन सक्छौँ उनीहरू घनिष्ठ थिए। उनीहरूले एकअर्कालाई राम्रो तरिकाले बुझ्दथे हैन। अनि उनीहरूको बिचमा डर थिएन हैन। अनि उनीहरूको सम्बन्ध राम्रो थियो है, घनिष्ठ थियो है। जब आदमले हव्वाले देखे हैन, आदमले के भन्छ, यो मेरो हाडको हाड हो हैन, यो मेरो मासुको मासु हो। खास गरी यो जब हामी पढ्छौँ यो चाहिँ अब आदमले के भन्यो होला, यो चाहिँ कस्तो अनरोमान्टिक कुरा भन्यो होला, तर वास्तवमा म एउटा दिदीको बिहेमा गएको थिएँ हैन। अनि त्यहाँ चाहिँ साउथ इन्डियाबाट एउटा पास्टर आउनु भएको थियो। अनि उहाँले के भन्नुभएको थियो, यो वास्तवमा जब हामी पढ्यो भने आदमले एक्चुअलमा त्यो चाहिँ गीत गाएको कुरा हामी पाउँछौँ हैन, जब उसले हव्वालाई देखेको थियो। सो आदम बाजे रोमान्टिक हुनुहुन्थ्यो हैन। सो आदम चाहिँ आदम र हव्वाको जुन सम्बन्ध थियो त्यो चाहिँ घनिष्ठ रूपमा थियो है। अनि आदमको जुन सोच थियो हैन, ऊ सोचमा पनि एकदमै उसको जुन चेतना थियो त्यो पनि एकदमै निष्खोट थियो है, किनकि ऊ बिना पापले सिर्जिएको थियो, उसमा कुनै पनि पाप थिएन। सो उसलाई लजाउनु पर्ने त्यहाँ आवश्यकता थिएन हैन। जब उसले पाप गर्यो त्यसपछि ऊ लजाउन थाल्यो हैन। तर त्योभन्दा अगाडि उसमाथि त्यो शरम जुन छ, एउटा लज्जापन थिएन। अनि यो जुन सम्बन्ध थियो यो चाहिँ पवित्र थियो है, किनकि यो सम्बन्ध परमेश्वरद्वारा दिएको थियो र उहाँको प्रबन्धद्वारा दिएको थियो हैन। त्यसैले त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण थियो। सो यो सम्बन्ध जुन थियो त्यो चाहिँ त्यसले चाहिँ यो दर्शाउँछ कि मानिस हरेक रूपमा है, जब पाप गर्नुभन्दा अगाडि हैन, ऊ हरेक रूपमा ऊ सम्पन्न थियो हैन। उसमा कुनै पनि कुराको कमी थिएन, सबै कुराबाट परमेश्वरले उसको पूर्ति गर्नुभएको थियो हैन। उसको अनि उसको फोकस पनि परमेश्वरमाथि थियो हैन। त्यहाँ पापको कुनै उल्लेखै थिएन। अनि त्यतिखेरको जुन जीवन थियो हैन, त्यो चाहिँ भनौँ न त्यही तरिकाले परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको थियो र त्यही अनुसार परमेश्वरले हामीलाई देख्न चाहनुहुन्थ्यो हैन। अनि ओके, सो जब हामी पनि परमेश्वरमाथि केन्द्रित हुन्छौँ हैन, हाम्रो जब फोकस परमेश्वर हुनुहुन्छ भने पापले हामीलाई त्यति असर पार्न सक्दैन हैन। हामीले कुनै विश्वासीलाई पनि हामीले देख्यो भने उनीहरूको जीवनमा कमजोरी छ, गल्ती छ भने पनि हामी जब उनीहरूको जीवनमा ख्रिस्ट हेर्छौँ भने, उनीहरूको जीवनमा परमेश्वरले जुन कार्य गरिरहेको छ त्यो हेर्छौँ भने उनीहरूको जुन कमजोरी हाम्रो निम्ति त्यति हाम्रो आँखामा आउँदैन हैन। हामी उनीहरूलाई न्याय गर्दैनौँ, किनकि हाम्रो फोकस के छ, परमेश्वर हुनुहुन्छ हैन। अनि त्यसपछि हाम्रो आफ्नै जीवनमा यदि हामीले ख्रिस्टलाई केन्द्रित गर्नुभयो, केन्द्रबिन्दु राखेका छौँ भने हामी आफैले पनि सफा हैन अनि
क्लिन होइन, हामी आफैले पनि क्लिन अनि निष्पाप होइन, फर्गिभन अवस्थामा हामी देख्छौँ होइन। अनि त्यो फर्गिभन स्टेटले चाहिँ हामीलाई के देखाउँछ, त्यो फर्गिभन स्टेटले चाहिँ हामीलाई छुटकारा दिन्छ होइन, कि हामी छुटकारा पाएका छौँ। सो यो कुराहरू चाहिँ हामी आदमको पहिलो दोस्रो अध्यायमा हामी देख्न सक्छौँ है, कि आदमको जीवन कस्तो थियो पाप हुनुभन्दा अगाडि है, जब ऊ सम्पूर्ण रूपले ऊ परमेश्वर भनौँ न ऊ जस्तो हुनुपर्ने त्यस्तै थियो है। एउटा लास्ट ब्रेक लिनुभन्दा अगाडि म एउटा उदाहरण दिन चाहन्छु होइन। एलियन्स है, हामीलाई थाहा छ एलियन्सहरू होइन, जुन चाहिँ हुँदैनन्, यो एउटा कन्सेप्ट मात्रै हो। अनि जो पनि भिडियोमा हेर्दै हुनुहुन्छ यो चाहिँ डिस्क्लेमर हो होइन, कि कृपया याद राख्नु होला यो एउटा उदाहरण मात्रै हो, एलियन्सहरू हुँदैनन् है। सो म उदाहरण भन्दैछु है। एलियन्सहरू जुन चाहिँ अब भन्छन् कि अर्कै ग्रहमा छ, उनीहरूले विचार गरे कि आऊ हामी चाहिँ यो पृथ्वीमा जाउँ होइन। अनि यो पृथ्वी चाहिँ परमेश्वरले बनाउनु भएको सृष्टि हो होइन। अनि यही पृथ्वीमा परमेश्वरको उत्कृष्ट मानिस जुन उहाँले उत्तम सबभन्दा उत्तम सृष्टि जुन परमेश्वरको हो त्यो चाहिँ ती मानिसहरू यहाँ बस्छन् होइन। आउँ हामी गएर त्यहाँ हेरौँ यिनीहरूलाई कि परमेश्वरले बनाएका मानिसहरू कस्तो हुँदो रहेछन् भनेर चाहिँ उनीहरूले निर्णय गरे होइन। अनि उनीहरूले आफ्नो स्पेससिपमा चढेर उनीहरू यस धरतीमा आइपुगे होइन। धरतीमा एउटा उजाड स्थानमा उनीहरूले आफ्नो स्पेससिप राख्छन् होइन। अनि त्यहाँदेखि उनीहरू जान्छन्, बाहिर निस्किन्छन्, अनि उनीहरू ग्रुप बनाएर उनीहरू जान्छन्, हेर्छन्। पहिलो जब उनीहरू जाँदाखेरि बाटोमा एकजना मानिस लडिरहेको अवस्थामा देख्छन् होइन। त्यो मानिसले उल्टी गरेको छ अनि त्यसैमा सुतिरहेको छ होइन। अनि पहिलो त उनीहरूलाई थाहा हुँदैन यो मानिसले के गरिरहेको छ होइन, किनकि ऊ त अब नसा गरेर ऊ सुतिरहेको थियो। अनि एलियन्सले भन्छ ल यसलाई छोडौँ, अगाडि हेरौँ, अरू मानिसहरू हामीले भेटौँला होइन। अगाडि जान्छ उनीहरू। अनि त्यसपछि एउटा ग्रुपलाई देख्छ, ग्याङ वार हुँदैछ त्यहाँ, एकअर्कालाई मारकाट गर्न खोजिरहेका छ। अनि यो देखेर उनीहरूलाई देखेर मानिसहरू लडाइँ गरिरहेका छन्। यो देखेर उनीहरू डराएर अर्कै ठाउँ जान्छ होइन। अनि त्यहाँ जाँदा जाँदै एउटा सोरुममा आइपुग्छ, त्यहाँ चाहिँ टिभी लगाएको हुन्छ। त्यहाँ टिभीमा उनीहरूले न्युज हेर्छ। अनि न्युजमा चाहिँ के देख्छन् कि एउटा ठाउँमा चाहिँ बम ब्लास्ट भएको छ है, कहीँ मर्डर भइरहेको छ। अनि पोलिटिकल मानिसहरू एकअर्कासँग लडाइँ गरिरहेका छन् होइन, डिबेट गरिरहेका छन्, त्यो कुराहरू देख्छन् होइन। अनि उनीहरू निराश हुन्छन्। उनीहरूले यो सोच्छन् कि हामी त मानिस जुन चाहिँ परमेश्वरको अद्भुत सृष्टि थियो होइन, त्यो देख्न आएका थियौँ, हामीले के देखिरहेका छौँ होइन। अनि उनीहरू निराश भएर उनीहरू फर्किन्छन्। हुन त उनीहरू परमेश्वरको अद्भुत सृष्टिलाई नै देखेको हो, तर वास्तवमा जुन परमेश्वरले बनाउनु भएको थियो त्यो अनुसार चाहिँ उनीहरूले देखेनन्, तर पापलाई चाहिँ देख्यो होइन। अनि त्यहाँबाट उनीहरू निराश भएर फर्किन्छन्। त्यसै तरिकाले जब हामी यस संसारमा जब हामीले आफैले हेर्छौँ भने है, हामीले के देख्छौँ कि जुन पापको प्रतिफल होइन, पाप गरी पश्चातको मानिस होइन जुन छ होइन, त्यो तरिकाले हामी मानिसले कार्य गरिरहेको देख्छौँ। तर जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभएको थियो, त्यो जुन आदम र हव्वा थियो त्यो अवस्था चाहिँ एकदमै प्योर स्टेटमा थियो होइन। अनि त्यही स्टेटको बारेमा हामी पहिलो र दोस्रो अध्यायमा हामी पाउँछौँ होइन। अनि परमेश्वरले मानिसलाई त्यही अवस्थाको लागि सृष्टि गर्नुभएको थियो, तर पाप पश्चात उसको जीवन सम्पूर्ण रूपले परिवर्तन हुन्छ। र थर्ड र फोर्थ च्याप्टर चाहिँ हामी 10 मिनटको ब्रेकपछि हामी हेर्नेछौँ है। सो हामी ब्रेक लियौँ होइन, त्यसपछि फेरि हामी बेला हुनेछौँ। ओके।